कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण बढेसँगै सरकारद्वारा नयाँ आदेश जारी। शपिङ मल, पार्टी प्यालेसहरू सशर्त सञ्चालन गर्न दिने, डान्स बार र सिनेमा हल बन्द। पशुपतिनाथ क्षेत्र परिसरमा बतास समूहले सञ्चालन गर्दै आएको धर्मशालामा अनुमति नलिई काम गरेको पाइएको पर्यटन मन्त्री हालेको ठहर। कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता। र लगातार उच्च अङ्कले वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2900 अङ्कमाथि उक्लियो। कारोबार रकममा पनि उल्लेख्य सुधार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र गतिमा बढेसँगै सरकारले नयाँ आदेश जारी गरेको छ। आइतबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरिएको जानकारी दिनुभएको हो। जस अनुसार सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप आगामी माघ मसान्तसम्म सञ्चालन गर्न पाइने छैन। त्यसैगरी गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप सञ्चालन गर्दा भर्चुअल माध्यमबाट मात्रै गर्नुपर्नेछ। त्यस्तै भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्रै सहभागी रहने गरी सञ्चालन गर्ने निर्णय गरिएको छ भने त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा माघ 7 गतेबाट खोप कार्ड अनिवार्य गरिएको छ। सरकारले सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके, हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम 2078 साल माघ 15 गतेसम्म सञ्चालन गर्न नदिने निर्णय गरेको छ। प्रवक्ता कार्कीले धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी 2078 साल माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गराउने र शपिङ मल, डिपार्टमेन्ट स्टोर वा अन्य प्रकारका पसलमा एक पटकमा 25 जना भन्दा बढी भेला हुन नदिने निर्णय गरिएको बताउनुभयो। उहाँले पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्डको पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, व्रतबन्ध, न्वारन तथा पास्नी जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न पाइने बताउनुभयो। शपिङ मल, डिपार्टमेन्ट स्टोर, सुपर मार्केट वा अन्य प्रकारका पसल एक पटकमा 25 जना भन्दा बढी हुन नहुने, कुनै पनि सामान अनावश्यक रूपमा छुन नहुने, दुई व्यक्तिको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, पटक पटक साबुन पानीले हात धुने र सेनिटाइज गर्ने गरी सञ्चालन गर्ने, जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकहरूको हुने, पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको बढीमा 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, व्रतबन्ध, न्वारन तथा पास्नी जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न दिने। प्रवक्ता कार्कीले रङ्गशालामा दर्शक सहितको खेलकुद कार्यक्रम गर्दा एक पटकमा कुल क्षमताको 1/3 मात्र रहने गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सञ्चालन गर्न र उपस्थित दर्शकहरूमध्ये आयोजकको खर्चमा 1/3 दर्शकलाई रेन्डम छनौटको आधारमा एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले 2078 माघ 7 गते पश्चात त्यस्तो खेलकुदका कार्यक्रम खोपको मात्रा पूरा गरेका व्यक्तिहरूलाई मात्र खोप कार्डको आधारमा रङ्गशालामा प्रवेश गर्न दिने निर्णय भएको समेत बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि रहेको तथ्यमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। आइतबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री कार्कीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग रहेको तथ्यमा सरकार दृढ र स्पष्ट रहेको बताउनु भएको हो। सरकारले भारतलाई नेपाली भूभागमा एकपक्षीय सडक निर्माण तथा विस्तार रोक्न आग्रह गर्दै आएको उहाँले बताउनुभयो। उहाँले दुई देश बीचको सीमा समस्यालाई ऐतिहासिक सन्धि, सम्झौता, तथ्य तथा नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण, विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। उहाँले नेपाल र भारतबीच रहेको मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार सीमा समस्या हल हुनुपर्नेमा जोड दिनुभयो। अफगानिस्तानी जनताका लागि सहायता सामग्री बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालको नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्रीहरू र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको हो। अफगानिस्तानमा गत अगस्तमा तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय सङ्कट उत्पन्न भएको छ। अफगानिस्तानमा हाल खाद्यान्नको अभाव हुनुका साथै लाखौं बालबालिकालाई कुपोषण हुन थालेको छ। संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारलाई अफगानिस्तानमा सहायता सामग्री पठाउन अनुरोध गरेसँगै नेपालमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घ लगायतका निजी क्षेत्रहरूको अग्रसरतामा सहायता सामग्री पठाइएको हो। टोलीमा सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधिका साथै पत्रकारहरू समेतको सहभागिता रहेको छ। टोली अफगानिस्तान प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्रसङ्घले दिएको सूची अनुसार औषधि, घरायसी सामग्री र लत्ता कपडाहरू लिएर नेपाली टोली जाँदै गरेको बताउनुभयो। करिब 14 टन बराबर सामान रहेको उहाँले जानकारी दिनुभयो। 14 टन सामान जस्तो लाग्छ हामीलाई मोटामोटी चाहिँ यसमा संयुक्त राष्ट्रसङ्घले दिएको लिस्ट, जहाँ चाहिँ औषधि उपचारको लागि औषधिमूलक र साथसाथै घरायसी सामानहरू र लत्ता कपडाहरू, यतिखेर त्यहाँ जाडोको याम छ, चाहिँ न्यानो लत्ता कपडा, यी 3 क्याटेगोरीका सामानहरू हामीलाई संयुक्त राष्ट्रसङ्घले यसअनुसार प्रदान गर्नको लागि अनुरोध गरेको थियो। त्यसअनुसार सामानहरू चाहिँ हामीले आज लाँदैछौँ। परराष्ट्र मन्त्री खड्काले विश्वका जुन कुनै कुनामा रहेका जनताहरूलाई अप्ठ्यारो पर्दा नेपालले मानवीय सहयोग पुर्याउन सामर्थ्य राख्ने बताउनुभयो। अफगानिस्तानी जनतालाई सहयोग गरेसँगै नेपालको छवि र प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। हामी यही दक्षिण एसियाली समूहका सदस्य राष्ट्र, हाम्रो साझा संस्कृति र सभ्यता पनि भएको हुनाले हामीले यसलाई एउटा नैतिक जिम्मेवारी ठहर्याएर नेपालले अफगानिस्तानका जनताको लागि आवश्यक मानवीय सहयोग पुर्याउनु पर्छ भन्ने त्यो बोध गरेर हामीहरूले चाहिँ आज यो पत्रकार सम्मेलनपछि विशेष जहाजै लिएर हामीहरू मानवीय सहयोगहरू चाहिँ अफगानिस्तानमा पुर्याउने प्रयासमा छौँ र यसले नेपालको एउटा छवि र प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय जगतमा बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाली टोली हिमालय एयरलाइन्सको जहाजबाट प्रस्थान गरेको हो। सहायता सामग्री काबुलस्थित संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिलाई हस्तान्तरण गरेसँगै टोली आइतबार आज नै स्वदेश फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत बजेट खर्च जम्मा 13.44% मात्रै गरेको छ।
अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्ष 100% पुँजीगत खर्च गर्न सरकारका सबै मन्त्रालयका सचिवहरूलाई निर्देशन दिइरहँदा 6 महिनामा पुँजीगत बजेट खर्च भने जम्मा 13.44% अर्थात् 50 अर्ब 80 करोड 80 लाख रुपैयाँ मात्रै खर्च गरेको हो। अर्थमन्त्री शर्माको निर्देशन अनुसार अब सरकारले बाँकी 6 महिनामा 86.56% अर्थात् 3 खर्ब 27 अर्ब रुपैयाँ भन्दा धेरै खर्च गर्नुपर्छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख पुँजीगत बजेट छुट्याइएको छ। गत वर्षको सोही अवधिमा सरकारले 14.40% पुँजीगत बजेट खर्च गरेको थियो। सरकारको सञ्चित कोष सञ्चालन गर्ने जिम्मेवार निकाय महालेखा नियन्त्रक कार्यालयको अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वित्तीय व्यवस्थापनतर्फ भने 26.12% बजेट खर्च गरेको छ। स्थानीय स्तरमा जनप्रतिनिधि चुनिएको 4 वर्ष बिति सक्दा समेत खर्च बढाउने योजना कार्यान्वयन गर्न सरकार असफल भएको छ। सरकारी संयन्त्रमा काम गर्ने व्यावसायिक दक्षता र क्षमता नहुनुका साथै स्थानीय तहमा देखिएको अन्यल र प्रतिस्थापन विधेयक मार्फत आएको नयाँ बजेटका कारण खास गरी पुँजीगत बजेट खर्च हुन नसकेको हो। सरकारले चालु आर्थिक वर्षको लागि 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँको बजेट ल्याएको थियो, जसमध्ये चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 5 खर्ब 6 अर्ब 69 करोड 31 लाख रुपैयाँ अर्थात् 31.03% मात्र खर्च भएको छ। यो गत वर्षको भन्दा सामान्य धेरै हो। गत आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट ल्याएकोमा 4 खर्ब 15 अर्ब 74 करोड 54 लाख रुपैयाँ अर्थात् 28.19% मात्र खर्च भएको थियो। सगरमाथा खुम्बु जोड्ने वालाङटमा मोटरेवल पुल बन्दा खुम्बुमा विदेशी पर्यटकको वृद्धि भएको छ। सोलुखुम्बु जिल्लाको माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लाम्बु गाउँपालिकाको बीचमा रहेको दुधकोशी वालाङटमा मोटरेबल पुल बन्दा खुम्बु क्षेत्रमा घुम्न जाने पर्यटकको वृद्धि भएको स्थानीयहरूले बताउनु भएको छ। सगरमाथा खुम्बु जोड्ने 48 मिटर लामो पुल निर्माण भएसँगै यस क्षेत्रमा कृषिजन्य सामग्रीको ढुवानीदेखि घुम्न आउने पर्यटकको लागि राम्रो भएको स्थानीयहरूको भनाइ छ। सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1 को खतरफका प्रदेश सांसद बद्री कुमार राज भण्डारीले पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएसँगै खुम्बु क्षेत्रका स्थानीयले उपभोग गर्ने वस्तुको मूल्यमा कमी आएको बताउनुभयो। मोटरेबल पुल निर्माण भएसँगै खुम्बु क्षेत्रका स्थानीय जनताले दैनिक उपभोग्य वस्तुदेखि लिएर लत्ता कपडा समेत सस्तो भएको भन्दै हवाई उडान प्रभावित भएर लुक्ला विमानस्थलमा भिड गरेर बस्नुपर्ने पर्यटकको बाध्यताको अन्त्य भएको उहाँको भनाइ छ। खुम्बुमा हिजो पुगेको सामग्रीहरूको जुन महँगता थियो, तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु। हामीले यो पुलसँगै हामीले उद्घाटन गऱ्यौँ, त्योभन्दा माथि खरीखोलामा बाटोको उद्घाटन गऱ्यौँ। खरीखोला अथवा चाहिँ खुम्बु पासाङलामु 1 नम्बर वडा खरीखोलामा मोटर पस्ने गरेर बाटो उद्घाटन मुख्यमन्त्री तत्कालीन मुख्यमन्त्री मान्य शेरचन्द्रजीको बाहुलीबाट गऱ्यौँ। त्यो बेलामा 2300 रुपियाँ पर्ने थियो एउटा ग्यासको। त्यो उद्घाटन गरेको भोलिपल्ट ग्यासको दाम 1900मा झऱ्यो भनेपछि 2300 र 1900 भनेको 400 त्यहाँ देखियो। अर्को त्योभन्दा अझै चमत्कारी कुरो 1 क्यारेट अन्डाको 750 पर्ने थियो, त्यो पुल उद्घाटन गरेको भोलिपल्ट 300मा पाउने भयो। भनेपछि तपाईँलाई जनताको पक्षमा त्यो सुविधा भने अब चामल अन्य चाहिँ दैनिक उपभोग्य सामग्रीहरू लत्ता कपडाहरूदेखिको सबै कुरामा सुविधा भयो जनताको पक्षमा। भने अब खुम्बु जाने पर्यटकको निम्ति अहिले तपाईँले जान्नुहोस्, हिजो प्लेन क्यान्सल हुँदा हप्तौँ 10औँ दिन 20औँ दिन चाहिँ लुक्लामा क्राउड भएर अथवा भिडभाड गरेर बस्नुपर्ने स्थितिको अन्त्य भएको छ। हिजोको भन्दा टुरिस्टको मात्रा बढेको छ। त्यस्तै खुम्बु गाउँपालिकाका स्थानीय बासिन्दाहरूले पनि पुल निर्माण भएर मोटर बाटो सञ्चालनमा आएकोमा खुसी व्यक्त गरेका छन्। खुम्बुमा सडक सञ्चालन नहुँदा यस क्षेत्रको अवस्था एकदमै कठिन रहेको, तर पुल निर्माण भएर सञ्चालनमा आएसँगै खुम्बुमा भएका कृषिजन्य वस्तु अन्य स्थानमा लगेर बेच्न सक्ने अवस्था आएको स्थानीय बासिन्दाहरूको भनाइ छ। यो पुल बनिसकेपछि यो क्षेत्रले पर्यटन क्षेत्रको विकासमा पनि यहाँको चाहिँ आम नागरिकहरूलाई चाहिँ व्यावसायिक बनाउन रोजगारी सिर्जना गर्नको निम्ति पनि ठुलो मद्दत पुर्याएको छ। पुल आएपछि खास अब हाम्रो सामान ल्याउनु ढुवानीमा चाहिँ र मान्छे आउजाउ गर्नु चाहिँ सहजै भएको छ। व्यापार व्यवसायलाई सस्तो त छ, अब ढुवानीमा सस्तो पर्ने होइन सामान जे पनि यहाँबाट चाहिँ अब लान सकिने। पहिला त अब माथि
लानलाई त अब सबै मान्छेले बोकेर लानुपर्छ। अहिले अब माथि थामडाँडासम्म अब गाडीमा ल्याउँछ, सस्तै पनि आउँछ। अहिले पहिलाको उसमा धेरै सस्तो आउँछ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा अवस्थित खुम्बु पासाङ लामा गाउँपालिका विगतको समयमा जहाँ चाहिँ सडक सञ्जाल नजोरिँदा यहाँको अवस्था अत्यन्तै कठिनाइ कष्टपर थियो र जहाँ चाहिँ नेपालको एउटा सङ्घीय संरचनासँगै यो खुम्बु मापे मेतेरी पुल चाहिँ जब सञ्चालनमा आए पश्चात यहाँको ट्र्याक ओपन सँगसँगै त्यो सडकले चाहिँ यहाँको विभिन्न क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै फाइदा पुगेको छ। जस अन्तर्गत कृषि क्षेत्र भन्ने नै हो भने यहाँ उत्पादित भएको कृषिलाई विभिन्न बजारमा लगेर कृषकहरूले बेच्नका लागि सफल प्राप्त गरेको छ भने अर्कोतिर विभिन्न किसिमका महँगी सामानहरू आयात गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ महँगीको मार खेप्नु परिरहेका यहाँका जनताहरूले सडकको जुन सञ्जाल विस्तार र जुन खुम्बु मापे मितेरी पुलको जुन सञ्चालनसँगै धेरै सहज र सुलभ मूल्यमा चाहिँ सामानहरू आयात गर्न सकेको छ। सरकारले 24औं भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने नाराको साथ आइतबार 24औं भूकम्प सुरक्षा दिवस मनाइएको हो। विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्पको स्मृतिमा भूकम्प सुरक्षा दिवस काठमाडौँ लगायतका देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने गरिएको छ। यसै अवसर पारेर आइतबार बिहान काठमाडौँको भूगोल पार्क स्थित भूकम्प स्मारकमा हरेक वर्ष झैं यस वर्ष पनि एक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले तिनै तहका सरकारको समन्वय र सहकार्यले मात्रै जोखिम कम गर्न तथा उद्धार राहत र पुनर्स्थापनाको काम प्रभावकारी बनाउन सकिने उल्लेख गर्नुभयो। उहाँले सोही अनुसार यसपालिको भूकम्प सुरक्षा दिवसको कार्यक्रम तय गरी मनाउन थालिएको जानकारी दिँदै भौतिक पूर्वाधार निर्माणको प्रोटोकललाई अवलम्बन गरेर निर्माण प्रक्रियामा अघि बढ्न सके मात्रै विगतमा भएका ठूला नोक्सानीलाई कम गर्न सकिने बताउनुभयो। मन्त्री खाँडले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिरहेको सन्दर्भ जोड्दै नागरिकलाई जोगाउन सरकार लागिरहेको बताउनुभयो। उहाँले कोरोनाबाट बचाउन सरकार सहित विभिन्न निकायहरूले संक्रमणको रोकथाम र व्यवस्थापन गरिरहेको पनि बताउनुभयो। हामीहरू सबै एउटा विषम परिस्थितिमा छौँ। कोरोना महामारीको तेस्रो लहरको प्रभावबाट नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो संक्रमणको रोकथाम व्यवस्थापन गर्न सक्छौँ भन्ने नै हाम्रो सङ्कल्प हो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले संघीय सरकार र स्थानीय सरकार बीच समन्वय हुन नसक्दा भूकम्पले क्षति बनाएको केही भौतिक संरचना अझै बन्न नसकेको बताउनुभयो। उहाँले महानगरले आफूसँग पर्याप्त बजेट भएको र संरचना बनाउँछु भन्दा पनि सरकारले स्वामित्व हस्तान्तरण गर्न आनाकानी गरिरहेको गुनासो समेत गर्नुभयो। मेयर साक्यले टेको लगाएर राखिएका भवनहरू वर्षा हुँदा समेत भत्किने खतरा रहेको भन्दै भवन बनाउने अनुमति दिन सरकारसँग आग्रह गर्नुभयो। समुदाय नहुँदा अहिले पनि केही मठ मन्दिरहरू केही त्यस्ता संरचनाहरू अहिले पनि टेको लगाएका छन्। कसले बनाउने भन्ने किसिमको गुठीले बनाउने कि फुराटोटोले बनाउने कि महानगरलाई बनाउने कि यो त हामीलाई जिम्मा दियो त्यो सबै हामी बनाउन सक्छौँ, हामीसँग पर्याप्त बजेट छ भन्दा पनि अहिलेसम्म हामीलाई स्वामित्व हस्तान्तरण नगरेको जिम्मेवारी नदिएको कारणले अहिले पनि केही घरहरू तपाईँले सहरभित्र हेर्ने टेको लगाएका घरहरू छन्, त्यसलाई समन्वय गरिदिनु पनि मान्य गृहमन्त्री मार्फत अनुरोध पनि गर्न चाहन्छु। विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्पले 8600 नागरिकको ज्यान लिएको थियो भने 25,000 भन्दा बढी नागरिकका घरहरू भत्किएका थिए। सोही दिनको स्मरण गर्दै सरकारले 24 वर्ष अघिबाट भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बता समूहले सञ्चालन गर्दै आएको धर्मशालामा अनुमति नलिई काम गरेको पाइएको बताउनु भएको छ। आइतबार बता समूहले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको अनुगमनपछि मन्त्री आलेले यस्तो बताउनु भएको हो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र छानबिन समितिका सदस्यहरू सहित अनुगमनमा पुग्नुभएका मन्त्री आलेले धर्मशालाका कतिपय कोठाहरू निजीलाई दिइएको र कतिपय कामहरू पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिइकनै गरिएको
पाइएको बताउनुभयो। उहाँले टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन नगरेको पाइएको बताउनुभयो। अनुगमनमा आएका छौँ, सबै चाहिने गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखिएका छन्, क्रियाकलापहरू देखिएका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा हामी अगाडि बढ्छौँ। पर्यटन मन्त्री आलेले भोलि सोमबार छानबिन समितिले प्रतिवेदन बुझाउने र सोही प्रतिवेदनको आधारमा अघि बढ्ने समेत बताउनुभयो। रोजगारीका लागि स्वास्थ्य जनशक्ति लैजाने विषयमा नेपाल र बेलायत बीच श्रम समझदारी हुने भएको छ। शुक्रबार दुवै देशका अधिकारी बीच भएको पहिलो चरणको वार्तामा समझदारीको मस्यौदा एक साताभित्र तयार गर्ने सहमति भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। दुई पक्षबीच भएको औपचारिक छलफलमा श्रम समझदारी गरी रोजगारीका लागि नेपाली स्वास्थ्य जनशक्ति नर्स पठाउने समझदारी भएको छ। बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस र नेसनल हेल्थ सर्भिसका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधि बीचको वार्तामा नेपालबाट श्रमिक पठाउने र बेलायतले उनीहरूलाई रोजगारीका अवसर प्रदान गर्ने सहमति भएको थियो। नेपालका नर्सिङ कलेजको क्षमता बढाउन बेलायत सरकारले सहयोग गर्ने र छात्रवृत्ति दिएर नेपालमा नर्स उत्पादनमा सहयोग गर्ने प्रतिबद्धता पनि बेलायती पक्षबाट आएको मन्त्रालयले जनाएको छ। नेपालले रोजगार सम्झौताको अवधि 5 वर्षको हुने प्रस्ताव गरेको छ। रोजगारीका लागि बेलायत जाने नर्सले कुनै पनि शुल्क बुझाउनु नपर्ने बताइएको छ। छनौट भएका नर्सले बेलायत गएपछि बेलायतको स्वास्थ्य काउन्सिलले लिने परीक्षा उत्तीर्ण भने गर्नुपर्नेछ। यद्यपि उक्त अवधिमा पनि सहायक नर्सका रूपमा रोजगारी भने सुनिश्चित हुनेछ। नेपाली श्रमिक लैजाने मोडालिटीका बारेमा टुङ्गो भने लागेको छैन। बेलायतले दक्षिण एसियाली क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा 1 लाख श्रमिक भित्र्याउने घोषणा गरेको छ। नेपालबाट करिब 10,000 नर्सिङ जनशक्ति लैजाने बेलायतको तयारी छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2900 अङ्कमाथि उक्लिएको छ। लगातार उच्च अङ्कले वृद्धि हुँदै आएको नेप्से परिसूचक साताको पहिलो दिन आइतबार 2.41% अर्थात् 69 अङ्कले बढेसँगै 2926.74 अङ्कमा उक्लिएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.22% अर्थात् 11.81 अङ्कले बढेर 542.63 अङ्कमा पुगेको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि उल्लेख्य बढेको छ। दिनभर कुल 229 कम्पनीको 1,82,54,000 किता शेयर 9,67,63,000 रुपैयाँ बराबरमा कारोबार भएको छ। आइतबार नेप्सेमा कारोबार भएका कम्पनीहरूमध्ये 167 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 16 कम्पनीको शेयर मूल्य सामान्य घटेको छ। बढ्दो बजारमा मैलुङ खोला जलविद्युत आयोजना, न्यादी हाइड्रो पावर बोटलर्स नेपाल तराई लिमिटेड, सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, मनोकामना स्मार्ट लघुवित्त, ग्लोबल आइएमई डिभेन्चरको शेयर मूल्य घटेको छ। आइतबार अत्यधिक कमाई गर्ने 5 कम्पनीमा मध्य भोटेश्वरी जलविद्युत, स्ट्यान्डर्ड चार्टर बैंक, किसान लघुवित्त, हिमालयन डिस्टिलरी, सिन्धु विकास बैंक रहेका छन्। कारोबार रकमको आधारमा भने अरुण भ्याली जलविद्युत कम्पनीको सर्वाधिक कारोबार भएको छ। अरुण भ्यालीको आज 32 करोड 46 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण बढेसँगै सरकारद्वारा नयाँ आदेश जारी। शपिङ मल, पार्टी प्यालेसहरू सशर्त सञ्चालन गर्न दिने, डान्स बार र सिनेमा हल बन्द। पशुपतिनाथ क्षेत्र परिसरमा बता समूहले सञ्चालन गर्दै आएको धर्मशालामा अनुमति नलिई काम गरेको पाइएको पर्यटन मन्त्री हालेको ठहर। कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता। र लगातार उच्च अङ्कले वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2900 अङ्कमाथि उक्लियो। कारोबार रकममा पनि उल्लेख्य सुधार।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।